राजा जी कौन है ये? मेरा मुंह इतना ढुक ढुक फूट रहा है। हेलो गाइज, आज चाहिँ फेरि हामी बिबलाडे चोकबाट आइसकेको छौँ गाइज, होइन। यहाँ तल देख्न सक्नुहुन्छ हाम्रो अजय दाजु, यहाँनिर के ढुक्या हो होइन, के ढुक्या हो थाहा छैन होइन। फाइनली हामी चाहिँ अब उकालो लाग्दैछौँ गाइज, ल रेडी होइन सबैजना, सबैजना होइन होइन, निक्लिँदा नि केही छैन, तँ साथी हो होइन। हामी यत्रो ब्याङबुङ धेरैजना छौँ होइन, यहाँनिर चाहिँ चट गर्ने रहेछ होइन। आमा काका हल्का या कमेडी हान्दैन त। हाई गाइड्सहरू, छाता फेरि यस्तो घाम लागिदिइरहेको छ टन्डलापुर होइन, छाता बोक्दिएर हिँडिरहेछ हाम्रो दिवस दाजु। ठिकै छ, मैले चाहिँ चस्मा आज गाइड्स 12,000 मात्रै किनेको, भर्खर सपिङ गरेर आएको गाइड्स 12,000 चस्मा, 12,000 चस्मा त खतरा हुँदो रहेछ, तिरिमिरी देखेँ नि हौ मैले त। म फाइनल्ली अब चाहिँ उकालो चढ्दैछौँ हामी होइन। अजय खालिङ्रा यहाँ पछाडि आउँदैछ, के ढुक्दै थियो अघिदेखि, के ढुकेको हो थाहा छैन, त्यो पनि हिँडिरहेको छु होइन, छैन क्या हो मलाई पनि एकजनाले हेर्ने। हामी चाहिँ रैला पारामा ब्लग बनाउँदै हिँडिरहेको छु म चाहिँ, एक्जामको बेलामा यस्तो गर्नु नहुने हो गाइज, तर पनि हामी एक्जाममा पढ्दा पढ्दा बोर्ड भएर यो चाहिँ होइन, यसो क्यामेरा चट्ट देखाएर हिँडिँदै आइडिया हो क्या होइन। अनमा जानुपर्ने त मेरो त साह्रै झर्को काम छ त, अब गएर यो बाटोमा त एकजना छिमेकीहरू पनि नहिँड्दो रहेछ गाइज, छिमेकी या आफन्त एकजना नि हिँडेन, त्यसमा चाहिँ एकदमै दुःख लाग्यो, दुःख लागेको डा हो दुःख, मलाई सल्छ चस्माले, भर्खर सपिङ गरेको चस्मा पो त 80,000 मात्र हो, फेरि 80,000 किनेको 12,000 भन्दै थियो होइन, 80,000 दिएर लिएर आएको, क्या मात्रै छ किन्दो रहेछ अरे यता लिएर। सपलाई देख्छ आइदिएन नब उभिती, तल घरहरू पनि देखिरहेको त, सेल्फी स्टिक भए त झन् अझ माथि हुन्थ्यो, यति माथि लु किनौँ सेल्फी स्टिक, मनाउँछ किन्छु नि म, ल किनौँ सेल्फी, आइम रेडी टु बाई अ सेल्फी स्टिक गाइड्स होइन, 25 कति पर्छ त्यसलाई सेल्फी स्टिक हान्ने हो कि, 1200 रुपियाँ पर्छ सेल्फी स्टिक, साह्रै किन्नु 1200 पछि चाहिँ सेल्फी स्टिक किनेर होइन, त्यहाँ म थम्नेलहरू पनि चट्ट खिच्छु सेल्फी स्टिकबाटै गाइड्स होइन। यो चाहिँ अनि यो बाटोमा केटीहरू एउटै हिँडेको छैन, तर पनि ठिकै छ, अहिले भेटिन्छ होला बाटोमा रास्ता, रैला पारामा हामी जाँदैछौँ गाइड्स होइन होइन, हामी जाँदैछौँ फाइनली, हामी निकै माथि पुगिसक्यौँ, अब छिमेकीकोमा आइपुग्यो क्या, सबै आफन्तै आफन्त म त देख्छु त अगाडि पछाडि सबैतिर होइन, सबै छिमेकी हो नि त नि आफन्त, म चाहिँ भर्खरै तोते तोते बोल्नु सिक्दैछु के, मेरो सब दिदीहरू हो, सब दिदी परा चाहिँ के खान्छ होला होइन, यहाँ चाहिँ दिदीहरू चट्ट कता जानुभएको हो, जानुहुँदैछ रैला पारामा, अङ्कल ए बहिनी भन्नु त नि, मेरो त बहिनीहरू ल साइनो लाग्यो, एकजना दिदी यता दुईजना दिदीहरू, आन्टी भन्नुभयो तपाईँको नाम चाहिँ के हो नि भन्नु, सोधेको मात्र हो त्यस्तो गन्दी नजर छैन क्या, अप्सरा भन्नु हो, ल त्यस्तो अरू केही भन्दिनँ क्या, म त्यस्तो नराम्रो छैन बोल्दिनँ, त्यत्तिकै जस्ट फोनको लागि मात्र हो, कोसँग बोल्नु भएको भन्नु न, भन्नु नाम, ल दिदीहरू बोल्नु भएन, यो मेरो ब्लग हो त, मेरो च्यानल छ त, हजुर मेरो मेरो फोन फुटाइदिने, मेरो मुटु त नि ढुक ढुक फुट, अनुहार मेरो कुचेको छ हौ, हान्दा पनि केही हुँदैन हौ, दिदीहरूको त थामिन्छ होला नि त, जाने हो रैला पारामा हिँड्नु,
गाली खाइयो गाइस, अलिकति नराम्रो लाग्यो हैन आफन्तको गाली खाइयो, तर नि केही छैन, गाली भनेको खाइदै गर्छ। त्यस्तै हो, पिछाडि दिदीहरुको गाली खाइयो, भागे, कुट्ने नै प्लान बनायो केटा हो, हैन केटा त पल्ला छ पुगियो नि, हात चाहिँ गलिसक्यो हैन। ओ केटा पर्खिन हौ, अलिक दामी क्यामेरा चाहिँ खिच्ने अवस्था आयो क्या, क्यामेरा भन्दा पनि उयो के सेल्फी स्टिक चाहिँ दामी मगाएर होइन हेर्नुहोस् है मेरो चस्मा। मलाई चाहिँ डर लाग्यो, भाग्यौँ हामी दिदीहरू तल आउनु हुँदैछ, निकै माथि आइपुग्यौँ, कुट्नुहुन्छ होला भनेर भागेको होइन। ठिकै छ, भाग्यौँ, अगाडि पनि गाइजहरू पुरा भागिदिइरहेछ रैला पारामा, एक्जाम अरे टेन्सन छैन,